चाहिँ के भएछ भन्दा हाम्रो पशुपतिमा एकचोटि पुरा हो होला एकचोटि मान्छेहरूको त्यहाँ ठुलै लफडा भएछ के भएछ भनेर बुझ्न गएको त्यहाँ त्रिशुल हराएछ एकजना मान्छेले सोध्यो अरे भाइ यो त्रिशुल कसले लग्यो भन्दाखेरि उसले भन्यो राजेश दाईलाई चाउमिन खान पर्यो त्यस्तो छैन दाई मैले कुरै नगरिकन पनि 7 लाख भ्युज पुऱ्याएको भिडियो पनि छ मान्छेहरू होइन खालि रमेश अङ्कलको छोरो डिमान्ड बढी भए पनि हेलो एन्ड वेलकम टु अनदर एपिसोड अफ चिलपिल गाइज ब्रट टु यु बाई चिलपिल सो अब अस्तिको एपिसोड त तपाईँलाई रमाइलो लाग्यो होला होइन अनि यो एपिसोडमा चाहिँ हामीले अब अर्को एउटा खुखार कमेडियनलाई बोलाएको छौँ वान अफ द फाइनेस्ट कमेडियन होइन जसलाई चाहिँ अलमोस्ट सबैले चिन्नुहुन्छ होला होइन यङ जेनेरेसनदेखि लिएर सबैले चिन्नुहुन्छ होइन सो लेट अस वेलकम होइन धेरै टाइम नलिकन लेकमणि त्रिताल ब्रो खै के केटा स्वागत छ लेकमणि ब्रो धन्यवाद है तिमीलाई मैले यो दोस्रो चोटि भेट्दैछु जो मैले लगाइरहेको छु मलाई सम्भवतः तेस्रो जस्तो लाग्यो एकचोटि यता समयमा पनि समयमा ओपन माइकमा हो मैले भर्खर सम्झेँ क्या हो मैले सम्झेँ समयमा समयको चाहिँ हो त्यो चाहिँ रमाइलो बेला थियो तपाईँको फर्स्ट पर्फर्मेन्स भएको बेला तर आज कुरा मेरो होइन आज कुरा लेखमणि ब्रोको वाउ सबैको हुन्छ नि के कुरा नि यसको ब्रो अनि ब्रो के छ त के के चल्दैछ ब्रो अहिले अहिले यतिकै नर्मल है पारदर्शी त्यही स्ट्यान्डअप कमेडी अनि रिसेन्टली मुन्द्रे कमेडी क्लब भएर अब सानैदेखि हेरिरहेको कलाकारसँग होइन स्टेज सेयर गर्न पाउनु त एउटा अचिभमेन्ट हुन्छ लाइक मुन्द्रे कमेडी क्लबमा हेरेर हुन्छ होइन मैले अनि तिमी चाहिँ त्यहाँ पनि एउटै क्यारेक्टर गर्छु कि अहिलेसम्म चाहिँ एउटा गरिरहेको छु त बिस्तारै भर्सटाइलिटी देखाउँदै जानुपर्छ अनि लाइक मलाई बुझ्नु मन लाग्यो त्यो मैले सुने अनुसार त्यो मुन्द्रे कमेडी क्लब जस्तै एक दिनमा टन्नै एउटा सुट हुन्छ अरे तिनवटा चारवटा दिनभरि हजुर त्यो अनुसारको प्रिपरेसन पनि हुन्छ नि त त्यो हिसाब जस्तै लाइक कति टाइम फ्रेम हुन्छ प्रिपरेसन एक घन्टा ए होइन प्रिपरेसन चाहिँ दाइ प्रिपरेसन त जहिले प्रिपेयर हो नि दाइ होइन अब यो सिधा केही सोचिराखेँ होइन कमेडियन भएपछि त जति बेला प्रिपरेसन त एनी मैले भन्नु थियो जस्तै अब तिमीलाई अहिले सुट गर्छ भने कति एक हप्ता ग्यापमा सुट गर्ने हो कि फेरि कस्तो त्यो एक महिना डेढ महिना एक दिन महिनाको टाइम हुन्छ कहिले काहीँ पञ्च लाइन भनेको टोइलेट गर्दा गर्दै आउँछ कमेडियनहरू त रेडी हुनु पऱ्यो नि जुन बेला को को गेस्टहरू सम्भावित आउन सक्ने छ अगाडि थाहा हुन्छ होइन त्यो अनुसारको आफ्नो रिसर्चहरू त्यो अनुसारको जोकहरू के बनाउन सकिन्छ कति सकिन्छ होइन त्यो प्रिपरेसन चाहिँ अब एनी टाइम जस्तै भनौँ न दाइ एउटा गेस्टलाई काम लाग्यो भने अर्कोलाई गर्ने होइन अनि त्यसलाई कहिले काहीँ जोक्स मिक्स म्याक्स हुँदैन हुन्छ नि दाइ अब गेस्ट आएपछि होइन अब चार पाँचजना अब एउटै सोचेको हुन्छ कहिले उतातिरबाट जाने हुँदैन अब जस्तै अब मैले तपाईँलाई एउटा फुटबलको बारेमा कमेडी बनाउनु म पनि बनाउँछु भनेर भन्यो भने केही नभए 6-7 जोक त मिलिहाल्छ नि त सोचाइ मिल्छ अनि जस्तै तिमीले नै अब आज एउटा सोको लागि एउटा कन्टेन्ट लेखेर होइन 5 एपिसोड भएर होइन लास्टमा चाहिँ एउटालाई भन्नु पनि अर्कोतिर युज हुन्छ कि हुँदैन कहिले त्यस्तो हुँदैन दाइ कहिले काहीँ चाहिँ जोक भन्न पाइँदैन क्या गेस्टहरू कुरा गरेर बेला पनि बिचमा काटेर होइन एकछिन मेरो बाँकी छ भने पञ्चे ढुस हुन्छ अनि त्यो चाहिँ अब अर्को को गेस्ट आउँछ उसकोमा युज गर्ने भनेर त्यसरी चाहिँ हुन्छ नत्र त्यो त्यस्तो चाहिँ छैन अनि अहिलेसम्मको त्यो मुन्द्रे कमेडी क्लबमा सबसे रमाइलो भएको कुन चाहिँ पार्ट थियो गेस्टहरूसँग तिम्रो पञ्चहरू पनि खेर नगएको गेस्टहरूले डिस्टर्ब नगरेको राइटको लगभग सबै रमाइलो थियो अस्ति भर्खर आँचल उदीपजीहरूको आउँदा त्यसमा रमाइलो थियो हाम्रो मधु छेत्रीजीहरूको पनि रमाइलो थियो होइन मुन्द्रे कमेडी क्लबको सबसे रमाइलो पार्ट चाहिँ पेमेन्ट लिँदाको थियो नि त्यही त होइन जमानामा थियो नि त नि
तिमीले यतिसम्म अचिभ गर्ने कि लेख मैले पाउने जति पेमेन्ट जति पाउन सक्यो तिमी खतरा कमेडियन थियो भन्ने थियो क्या हाम्रो जमानामा क्या त्यही त्यही भएर चाहिँ कति चाहिँ पाउँदो रहेछ अहिलेसम्म थाहा छैन क्या त्यो अहिलेसम्म हामीलाई कोटसोट लगाएको छ उसले अलिअलि त पाउँछ होला होइन हामी अहिलेसम्म त्यसमा झम्क्दै थियो अब कति चाहिँ पाउँदो रहेछ लेख मनीले भन्ने हामीलाई थाहा छैन नि त कसैलाई पनि अनि आजसम्म हाम्रो स्टेजमा यहाँ अब हाम्रो उसमा आउनुभएको स्टुडियोमा आउनुभएको सबै गेस्टहरूमा दुईजना कोटला रहनुपर्छ दुईजना सक्सेसफुल हो नि त सक्सेस त अब कसरी मेजर गर्ने भन्ने कुरा अब सुरुमा होइन 100 views आउँदा सक्सेसफुल भयो जस्तो लाग्थ्यो हाम्रो लेभलबाट त्यो सक्सेसफुल होइन अब लाख मिलियन पुग्यो होइन अब अझ पनि त्यो सक्सेसको भोको हुने क्या मान्छे अब सक्सेस केलाई भन्ने नै थाहा छैन अब चाहिँ यो बुढीलाई भन्ने सक्सेस जुङ्गर जुङ्गर खाएपछि लाग्छ लागेपछि कसको भयो के लाग्छ खानलाई पनि पैसा लाग्छ त्यही भएर सक्सेस भनेको अनि ब्रो यार अब तिम्रै बारेमा कुरा गरौँ होइन लकडाउन कस्तो चल्यो तिम्रो लकडाउन चाहिँ ठिकै भयो दाइ अब तिमी त एयरपोर्टमा कामसाम गर्ने अगाडि हजुर दाइ होइन त्यहाँ गर्दै अब फ्लाइटहरू बन्द भइहाल्यो घरको घरै बस्यो अब त्यो काम गरिरहेको मान्छे एकचोटि घर बस्दाखेरि साइको हुने रहेछ कि दाइ हप्ता दिन चाहिँ रमाइलो लाग्ने होइन यो हुन्छ लेखियो भने दुई चार दिनको यसो चहल पहल होइन दुई चार दिन राम्रै लेखियो त्यसपछि लकडाउन थपियो फेरि थपिन्छ अर्कोचोटि अनि लेख्दा लेख्दा जब लकडाउन खुल्यो कन्टेन्टै ढुस भयो क्या अब त्यो हुन्छ नि सुरुको एकजना भेट्यो चाइनाबाट त्यो क्वारेन्टाइनको लागि लिएर आयो भन्ने कुराहरू अब त्यो मेन फोकस भयो तिम्रो केही लेख्यो होइन त्यतिखेर पर्फर्म गर्नु पायो भने पायो त्यतिखेर तात्तातै गर्नु पायो भयो होइन मार्केटमा राम्रो पनि जान्थ्यो होला त्यतिखेर भिडियो निकाल्न पायो भए चाहिँ सायद प्रोबब्ली त्यतिखेर चाहिँ यस्तो ट्रेन्डिङ टपिकलाई जस्तो भयो नि जस्तै अपूर्वले त्यो अब पन्ड ब्यान्डको कुरा निकालेको ठ्याक्क त्यतिखेरै भएको त त्यतिखेर निकाल्यो त्यतिखेर तातो तपाईँको भयो नि त नि के भयो मेरो बोली तातो टपिक भयो तैँले भन्नु खोज अहिले त्यो निकाल्यो भने चल्दो हुन्थ्यो गाह्रो हुन्थ्यो त ट्रेन्डिङ अनुसारै चल्ने हो नि त मान्छे त्यतिखेर फोकस बढी गर्छ ट्रेन्ड अनुसार होइन ट्याक्क त्यो तेल तातिर बेलामा तरकारी भइरहेको जस्तो हुन्छ त्यो गऱ्यो भने त त्यतिखेर चल्ने नि त मेन फोकस भनेको त त्यो लोहा गरम हतौडावाला कुरा त होला नि त्यो होइन जब लोहा गरमै त हतौडा मार्न भन्ने टाइपको पुरै भन्नुपर्ने मैले कस्तो नबुझेपछि भन्नु पऱ्यो नि त अनि अनि पुऱ्याएर अब तिमी र म त हामी लगभग एकैचोटि सुरु गरेको होइन त हजुर स्ट्यान्डअप हामीले सँगसँगै सुरु गरेको लगभग हप्ता दिनको ग्यापै होला नि धेरै पनि होइन हप्ता म्याक्सिमम् महिना म्याक्सिमम् यो त कस्तो कुरा भयो थाहा छ नेपाल एयरलाइन्स र हाम्रो थाई एयरवेज सँगै सुरु भयो नि त्यस्तै हो क्या दाइ हाम्रो सुरु भयो करियर त्यस्तै छ एकैचोटि लगभग सँगसँगै सुरु भएको कुरा हो क्या दाइ करियर है क्या एउटा कोटमा छ अर्को ज्याकेट त्यो पनि लेग साइडतिरको ज्याकेट हो यो त मेरो पो इन्सल्ट भइरहेको थियो ठिकै छ होइन जस भन्नु खोजेको तपाईँलाई पर्मानेन्ट राखेको थियौँ होइन अब तपाईँको करियर अलिकति डामाडोल होला लाग्छ दाइ पक्का भएपछि त अफिसमा अलिकति देखाउनु पऱ्यो नि अनि पुऱ्याएर तिमी कमेडीमा कसरी लाग्यो त यार के के थियो त पहिलेदेखि क्यारिकेचर चाहिँ गर्थ्यो भने मैले थाहा पाएको हुन्छ होइन दाइ अब स्कुलतिर अलिअलि गरिराखेको टिचरहरूकै त गरिँदैनथ्यो दाइ तर अब सानोमा यसो स्कुलतिर होइन यसो स्टेजहरूतिर यताउता साथीभाइ बिचमा रमाइलो गर्ने ड्रामाहरू गर्ने त्यसको एक्सपिरियन्स त्यसको छ अनि ड्रामा पनि कमेडीवालाहरू खालको होइन क्या त्यस्तो गऱ्यो अनि स्ट्यान्डअप कमेडी भन्ने थाहा नहुँदै पनि गरेर हुन्थ्यो क्या अब त्यो स्कुलमा के त्यो ट्यालेन्ट प्रोग्रामहरू बेला बेला हुन्छ अनि पर्फर्म गऱ्यो अब यतिकै गयो मिमिक्री गऱ्यो दुई चारवटा जोकसोक मिसायो हान्थ्यो होइन मान्छे हाँसिदिन्थे अनि सबैले ए त कमेडियन बन्नुपर्छ बन्नुपर्छ भनेर अरूले हुन्छ नि त्यो ऊर्जा दिएर होइन हो अब चाहिँ बन्नै पर्छ जस्तो क्या त्यस्तो लागेर अनि त्यसपछि टिमहरू फर्म भयो त्यसपछि सुरु गऱ्यो गर्दै जाँदा चाहिँ अब चिलपिलसम्म आइपुग्यो कस्तो कस्तो घट्दै हो क्या उहाँको सिधै घट्दिरह्यो कोट लाउने मान्छे भने कोट लाउने मान्छे हो अनि लाइक अब तिमी त अब नेपग्याजमबाट स्टार्ट गऱ्यो होइन सो भनेपछि तिमी त अहिले त नेपग्याजमको त तिम्रो अब एउटा ट्रेडमार्कै हुने थियो नेपग्याजमको त होइन लगभग होइन अनि लाइक अब नयाँहरूलाई के थर्काउने गरेको गराइसकेको छैन काउन्ट सक्नु त अहिले हुने क्या म त मैले मैले थर्काउँ त अहिले कस्तो थर्काउँदै पेलले थर्काएर मलाई यार सोच्नु सुरुको दिन बुढो आफूभन्दा बुढो थर्काएर राखेको क्या पेल्ने बानी त लाग्छ नेपग्याजमा हुँदैन पेल्ने त्यस्तो हुँदैन अब के पेल्ने रहेछ कसरी पेल्ने भन्यो अब आर्मी पुलिस भयो पो होइन पेल्ने भन्ने हुन्छ होइन अब ट्यालेन्ट देखाउने प्लेटफर्म हो होइन
अब उनीहरूले राम्रो ट्यालेन्ट राम्रो कन्टेन्ट लिएर आयो भने उनीहरूले हामीलाई पेल्छ, कन्टेन्टले पेल्ने हो नि त. अब हाम्रो राम्रो कन्टेन्ट भयो, हामीले उनीहरूलाई पेल्ने हो, सिकाउने हो, पेल्ने भन्नाले. अब पेलेर जस्तै अब एउटा च्यानलमा एकजना मात्र माथि भयो भने होइन, अरूको मान्छेहरूले यसकोमा पनि यसको भिडियो चाहियो भनेर कमेन्ट गर्यो, त्यो एउटा पेलाइ जस्तै हो नि त. त्यो हिसाबको सानो पेलाइ, अब त्यो अडियन्सले दिने पेलाइ हुन्छ, त्यो पर्सनल लेभलमा त्यस्तो हुँदैन. त्यो त एउटा एक एउटा टाइम थियो कि जहाँ हेरे पनि रमेश अङ्कलको छोरो चाहियो, एक्लै आएको रमेश अङ्कलको होइन, जहाँ पनि के थिए. किनभने त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि एउटा कस्तो अब जे भए पनि कम्पिटिसनको भावना थियो नि होइन, हामी सबैमा थियो क्या. जस्तै अब त्यतिखेर दुइटा कम्पिटेटिङ थियो क्या, एउटा फ्याक्टर भनेको एउटा कमेडी सर्कल थियो, एउटा नेप ग्याजम थियो होइन, अनि रियल मड्रिड र बार्सिलोना जस्तै वाइल्ड हुने क्या. अब मा कसम कमेडी सर्कलमा तल आएर रमेश अङ्कलको छोरो चाहियो भनेर कमेन्ट आइदिने होइन, उतातिर गएर अर्को चाहियो भनेर पुरा झगडा परा. यस्तो हुने क्या, दुइटा ग्रुप थियो क्या. अहिले त सबै सेटल भयो किनभने सबै कमेडियनहरू अब हुन्छ सेटल त के हो, कमेडी सर्कल कम्पिटिसनै छैन. त्यो भयो हेल्दी कम्पिटिसन हुँदाखेरि रमाइलो चाहिँ रमाइलो हुन्छ क्या. तिमीले यस्तो हुन्छ नि ल, यतापट्टि यिनीहरूको 500K भ्युज गइसक्यो, हाम्रो पनि त्यो लेभलको थियो. त्यो कुराले गर्दाखेरि कमेडी सिन नत्र यसरी अगाडि बढ्दैन, माथि बढ्छ नि त. 400K पुगे उता, ल उता 400K पुगिसक्यो, यता पुर्याउनु पर्यो होइन, त्यो भन्ने चिजहरू त्यो त्यतिखेर हेल्दी कम्पिटिसनले चाहिँ हेर्दा त्यो सिनलाई अगाडि बढाउन चाहिँ एकदम मद्दतै भयो. त्यतिखेर त हो नि, कहिले नेप ग्याजमले हाल्छ केक काटेको, कहिले कमेडी सर्कलले हाल्छ केक काटेको, 50K पुग्यो भन्छ केक काट्छ. भिडियो नै हेर्नु भ्याउने, अब विक भनेर कतिवटा भिडियो हेर्ने भनौँ न. अब इभेन्टहरू पनि त्यही अनुसार ग्रान्ड हुँदै गयो, ल उनीहरूले 300 राख्यो, अब हामीले 500 होइन, ल यता 600 पुग्यो, अब 1400 जान्छ नि के अरे सिङ्गरहरू गर्दै क्या. अब त्यो गइसकेपछि एक मिनटसम्म त नमस्ते भन्नु न, मान्छे हिँड्दैछ लाइट पनि सँगसँगै हिँडिरहेछ है, ड्रिमै हुन्छ. अब त्यो सुरुमा गर्दाखेरि होइन, अब त्यो 10-15 पछाडि देखाए सपना होइन, 1.5-2 पुरा हुँदाखेरि त अब त्यो खुसी त कहाँ हो कहाँ हुँदै. तपाईँले भनेको त थाई एयरलाइन्स भएर फिल बल्ल आउँदैछ, बल्ल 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 छिर्दैछ मुटुमा. गाए हामी त पहिला नि सँगै पर्फर्म गरेको थियौँ, स्टेजहरू सेयर पनि गरेको छौँ पोखरामा. हामीले वाइल्ड पर्फर्म गरेर रहिले गरेको थियौँ हामीले पोखरा हल्लाएर आएको, पोखरामा हल्लाएर पनि आएको, पोखरा पनि हल्लाएर आएको. कस्तो मैले बुझिनँ, फेरि भन्दैछु के होइन, तपाईँले बुझ्नुपर्ने भाइ. त्यो काटे अलिक उमेर गइसक्यो नबुझ्नु, तपाईँ ठर्की बुढो होइन. अनि लेकमानी ब्रो यार, अनि अब तिम्रो त्यही, अब तिमी त अब कमेडी भन्दा पनि पहिले चाहिँ अब एयरलाइन्सतिर थियो होइन? हजुर दाइ, एयरलाइन्सबाट कमेडी छिरेको कि पछि सुरु गरेको थियो? कमेडी बच्चैदेखि गरियो, प्रोफेसनल्ली चाहिँ पछि सुरु गरियो होइन, किनभने पछि थाहा पायो नि त योबाट पनि पैसा हुँदो रहेछ, मान्छेहरू हेर्ने अडियन्सहरू रहेछ होइन भनेर. किनभने सुरुमा गर्दाखेरि होइन, त्यो 100-150 हेर्दाखेरि पनि होइन, ओहो हेर्ने मान्छे त रहेछ भन्ने हुन्छ. तिनजना कमेन्ट हेर्दा ल 55 कमेन्ट गरिसक्यो त्यसो गऱ्यो. एयरलाइन प्लस कलेज प्लस कमेडी तिनटै दाइ सँगसँगै प्यारलले. तिमी एयरलाइन्समा त कामसम्म गर्दा नि एकदम हँसाउँथ्यो होला नि, वर्क प्रेस इन्भाइरोमेन्ट. अब कहाँ काममा हँसाउनु भन्ने नै हुँदैन दाइ, काममा त्यही अनुसार. अब सर्भिस इन्डस्ट्री हो, अपूर्वले भनेको छ सबैलाई, अब नमस्ते. त्यो सर्भिस इन्डस्ट्री भएपछि त्यही अनुसारको ग्रिटिङहरू, नमस्ते सर, हजुर कहाँ, ए कमेडियन होइन, हजुर सर म कमेडियन. त्यहाँ अब होइन के भने, कस्टमर हो, प्यासेन्जरहरू हुन्छ, ए ब्रो म पनि हो भन्न दिँदैन नि त. डोस पनि यहाँ भन्छ, हजुर म पनि यहाँ भने होइन. अनि लिरा बेला चाहिँ कुन देश जानला भनेर भन्थे होइन, त्यस्तो त्यो त्यो त्यहाँबाट तिमीलाई कन्टेन्ट त धेरै आयो होला नि यार. कन्टेन्टहरू आयो दाइ, तर अब आफूले काम गरेर इन्स्टिट्युसनको मजाक उडाउन अलिक अप्ठ्यारो हुँदो रहेछ क्या. त्यो भएर कन्टेन्टहरू त अब जति बेला काम त्यहाँ गरिराखेपछि त होइन, कुराहरू दिमागमा त्यस्तै आउने, साथी सर्कल त्यस्तै होइन. एकचोटि हामी जाँदाखेरि अनि बसमा त्यही आधा एक घन्टा त्यही कुरा गर्दै गयो भने त जाम पनि भइहाल्यो थियो नि त, दिनभरि लाग्यो पुग्नलाई होइन, पोखर जाँदाखेरि दिनभरि लाग्दै क्या दाइ. यहीँ यहीँ हामी कहाँ थानकोटमा अड्केको होइन, 6-7 त जाम भन्यो नि आकाशमा भन्दा भयो भन्थ्यो दाइ, ए होइन आकाशकै जाम भन्यो. अड्केको छु 9 अड्केको ब्रो म बाटोमा, ठिकै यो 9 बजेवालामा. अनि लाइक अहिले चाहिँ अनि एयरलाइन्सको काम के छ त? अहिले कोभिड भएदेखि छैन दाइ, अब जुन जुलाईबाट रेगुलर सबै फेरि नर्मल हुने कुरा छ. लाइक अनि कोरोनाको स्टार्टिङतिर त थियो कि थिएन?
होइन भइरहेको थियो दाइ कोरोनाको स्टार्टिङमा नि कामहरू भइरहेको थियो नि रेस्क्यु फ्लाइटहरू भइरहेको बेला हामी चाहिँ थिएन दाइ यो कोभिड आएर यो लकडाउन भएपछि चाहिँ छैन अहिलेसम्म ध्यामझुम सक्यो तिम्रो इन्डस्ट्री र मेरो इन्डस्ट्री लगभग मिल्ने हो सर्भिस इन्डस्ट्री त लगभग सबै ह्याम पर्छ नि ग्लोबली नै ह्याम पर्छ होटेललाई डाइरेक्ट फिड गर्ने भनेको एयरलाइन इन्डस्ट्री हो सो त्यो हिसाबमा सबैलाई मार परेको छ ब्रो आई क्यान अन्डरस्ट्यान्ड रे तिम्रो त अब सबसे चलेको क्यारेक्टर भनेको रमेश अङ्कलको छोरो भयो होइन हजुर दाइ होइन मलाई थाहा पनि मन लाग्यो रमेश अङ्कलको छोरो छ कि छैन लाखौँ जनताको क्वेसन यही हो क्या रमेश अङ्कलको छोरो को हो भनेर छन चाहिँ छ तर मैले पोर्ट्रे गरे अनुसारको चाहिँ छैन अब एउटा बढी खाने छ एउटा कन्टेन्टमा कतै होइन खाँदैन एउटा कन्टेन्टमा कतै होइन अब पहिला पहिला एकादशमा एउटा राम थियो यताउता भनिन्थ्यो नि त्यस्तै अब एउटा कुनै नाम मैले त्यतिकै क्याजुअली लिँदा थिएँ क्या एकजना साथीले ए रमेश या छोरो भनिन्थ्यो होइन पर्टिकुलर एउटा एउटा क्यारेक्टर नभए पनि धेरै व्यक्तिहरूको मिश्रण टाइपको हो कि त्यस्तै हो दाइ त्यो अब नाम चाहिँ अब रिफरेन्स भयो होइन क्यारेक्टरहरू पनि रिफरेन्स हो तर धेरैजना मान्छेको नाम त एउटै चाहियो नि त राम्रो स्पाइडरम्यान बनाए जस्तै भयो क्या स्पाइडरम्यान जस्तो उसले एउटा क्यारेक्टर बनाइदियो उसलाई बिल्डअप हान्छ अब त्यो बिल्डअप हान्छ जस्तो त्यस्तो खालको क्यारेक्टरमा गयो भने सजिलो पनि हुँदो रहेछ क्या जस्तै अब अहिलेसम्म नाम चलेकोहरू होइन हरिवंशजी हरिबहादुर अथवा केदार घिमिरे माग्ने बुढा होइन त्यहाँको अब जितु मुन्द्रे होइन कतै भोक लाग्यो कोही गैँडा यस्तो क्यारेक्टरमा अलिकति याद गर्नु मान्छेहरूलाई सजिलो हुँदो रहेछ त्यो चाहिँ पछि थाहा पायो क्या सुरुमा चाहिँ त्यो इन्टेन्सनले क्यारी गर्छु यसरी नै जबरजस्ती लान्छु भन्ने थिएन एउटा भिडियोमा गरेँ मान्छेहरूले अर्को भिडियोको कमेन्टमा रमेश अङ्कलको छोरोको कुरा आउनु पर्यो भन्न थाले होइन ए यो त त्यो भएपछि चाहिँ अनि गर्दै जाँदा सजिलो पनि भयो केही हिसाबमा सो यो क्यारेक्टर एकैचोटि बिल्डअप भयो कि बिस्तारै गर्दै गयो जस्तो उसको अब भेरिएबल उसको मेन चाहिँ अब उसले जे रमेश अङ्कलको छोरोले रमाइलो गर्छ नि त ऊ पनि धुप बाल्ने हो नि त धार्मिक मान्छे हो होइन सबभन्दा धार्मिक मान्छे जस्तो लाग्छ मलाई उसको एडभेन्चर्सहरू पनि अति दामी हुन्छ नि होइन कहाँ कहाँ के भइरहेको हुन्छ कहाँ कहाँ लिन जाँदा के के कहानी अनि त्यो तिम्रो लाइक त्यसमा यो टोनमा भन्छु भनेर कसरी सेट गर्यो क्या क्यारेक्टर टोन चाहिँ हाल्यो कसरी साथीहरू सबै त्यस्तै छन् त दाइ अब नेवार कम्युनिटीमै बस्छु म पनि होइन हरिसिद्धिमा बस्ने हो साथीहरू सबै त्यस्तै हुन्छ अब म त्यो टोनमा कम्फर्टेबल भएँ नि त्यो हिसाब मैले त्यतिकै गरेको थिएँ अनि पछि मान्छेले त्यही भन्न थालेपछि क्यारी गर्दै गएको हो सजिलो पनि क्या त्यो भएर अनि लाइक मैले चाहिँ हामीले चाहिँ के सोच्छु भन्दाखेरि होइन जस्तै अब तिमी अब भयो होइन तिम्रो चाहिँ क्यारेक्टर भयो रमेश अङ्कलको छोरो भयो होइन हजुर जस्तै अब एउटा पोइन्टमा गएपछि रमेश अङ्कलको छोरोले हाइप लियो होइन सबैले रमेश अङ्कलको छोरोलाई नै तिमी अब जस्तै तिमीभन्दा पनि रमेश अङ्कलको छोरा चिन्न थाल्यो नि तिमीलाई पनि क्या रमेश भाइ भन्नु बोलायो तिमीलाई पनि अब बोल भेट्यो भने दाई रमेश अङ्कलको छोरो भन्ने चिन्ने भयो नि त होइन त्यो फेजमा गएपछि अब त्यसलाई अब ह्यान्डल चाहिँ गर्न अलिकति गाह्रो हुने खालको सिचुएसन भयो भएन त हुँदैन रमेश अङ्कलको छोरो भन्यो नि लेखमणी भन्यो नि चल्ने थोपडा त यही होइन थोडा यही तर तिमीलाई जस्तै अब लेखमणी भन्दा सबैले रमेश अङ्कलको छोरै भन्न थाल्यो जस्तै अब उत्सव दाईलाई अब छड्की बुढाइ भन्थाले सबैले त गाह्रो भयो नि त होइन अरूलाई चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ त्यस्तो भन्यो भने चाहिँ दाइ अब आफूले बिल्ड गरेको क्यारेक्टर होइन विनोद चौधरीलाई कसैले ओहो वाई वाई भनेर भन्यो भने त्यो त उहाँको सक्सेस भयो नि त होइन खतरा हुन्थ्यो भने त वाइ वाइ भनेर बोलायो अघि उसले भनेको कुरामा क्या जस्तो अब बोर हुन्छ नि ब्रो बोर हुन्छ नि यसले गलत ब्रान्डिङ गर्दछ मेरो साथीहरू घरमा जाँदाखेरि भाउजू थर्की बुढो छैन आजकल त हुनै छोडिसक्छ त्यही भएर त एकछिन घरमा बास छैन भन्ने हुन्छ अघि अघि तिमीले सुरु गरेको कुरा थियो नि जस्तो रमेश अङ्कलको छोरो अगाडि बढ्यो भने होइन त्योभन्दा नाम त्योभन्दा ठुलो भयो भने केही प्रब्लम हुने भने प्रब्लम कस्तो प्रब्लम सोधाए मैले भन्नु खोजेको जस्तै अब आइडेन्टिटी क्राइसिस पनि हुनसक्छ नि त होइन अगाडि त लेख्नु होस् त्यस्तो भने कस्तो त त्यो उसले भनेको छ थोपडा होइन थोपडा सेल्स त त्यो के अरे सुनिल ग्रोवर भन्ने फ्याट चिन्दैन नि होइन मसुर गुलाटी भन्यो भने फ्याट अहिले भर्खर तिमीले सुनिल ग्रोवर भन्दा मैले चिनेन भन्ने बित्तिकै मैले ए अँ भन्ने भयो क्या हो त्यस्तै भयो त्यस्तै हुन्छ मलाई त त्यही मलाई चाहिँ त्यही बुझ्नु मन लाग्यो किनभने यस्तो हुन्छ नि त जस्तै अब तिम्रो अब
अब तिमीले अब कुनै भिडियोमा रमेशसँगको छोरो कुरा गर्न भने त्यो भिडियोको भ्युज कमाउनु खालको पनि हुन्छ नि त त्यस्तो छैन दाइ मैले कुरै नगरिकन पनि 7 लाख भ्युज पुऱ्याएको भिडियो पनि छ मान्छेहरूले खालि रमेशसँगको छोरो भयो एक्ज्याक्टली लास्ट डिमान्ड बढी भए पनि हुन्छ नि हैन एउटा मात्र गर्दिन भनेर गर्दाखेरि पनि भ्युज चाहिँ गएको छ मैले त्यही हिसाबमा कुरा गर्न खोजेको खासै त्यही हिसाबमा बुझ्नु हैन तर अडियन्सहरूको चाहिँ कस्तो बुझ्नै सकिँदैन नि त खालि रमेशसँगको छोरो मात्र भन्यो भन्छ हैन नभनिकन गरे रमेशसँगको छोरै आएन एक्ज्याक्टली मैले त्यही भन्यो मैले त्यही भन्नु खोजेको जस्तै अब रमेशसँग छोरो आएन भने अडियन्सले के भन्छ ए रमेशसँग छोरी छ नि अनि त्यसपछि त आफूले त गाह्रो भयो नि त नि खालि हरेक एपिसोड ल्याउनु आफूलाई पनि सन्देह त हुँदैन नि त नि कहिले त हामी नयाँ पनि गरौँ भन्ने त्यही भएर थोरै 1 मिनट 1.5 मिनटसम्म चाहिँ मेरो एकजना साथी मेरो दोस्त भनेर एकैछिन थोरै दिने होइन त्यो फुल चाहिँ सकेसम्म एउटा सर्टेन टाइम पिरियडमा यसो विचार गरेर हिसाब गरेर त्यही मैले त्यही अघि दिन त्यही बुझाउनु खोजेको खासमा अब ऐना छैन भन्नु पो ठिकै छ होइन होइन मलाई आइडेन्टिटी लेख पनि होस् त घर गयो राति घर गएर रमेश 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 लेख त्यसो हुँदैन नि अनि ब्रो यार मुन्द्रेको कमेडी क्लबमा कसरी छिर्यो यार त्यस्तो फर्मुलाहरू भन न ब्रो पनि चाहियो क्या गरेर स्पोन्सर पनि छैन केही छैन के हो यो कन्टिन्यू गरिरहेको थियो कन्सिस्टेन्सी थियो होइन दाइ गरिरहेको थियो अब मार्केटमा हेरेर हुन्छ नि दाइ सबैले होइन अब तपाईँहरूले पनि अहिले स्ट्यान्डअप नगरेर भयो भने कता कता कसले गरेर चाहिँ हेर्नुहुन्छ होइन अब अरू अरू कमेडियनको नि सबै त्यस्तै हो अनि दाइले नि हेरिरहनु हुँदो रहेछ अनि दाइले कुरा लिएर आउनुभयो अनि त्यसपछि मसम्म चाहिँ अब हामी चाहिँ म्यानेजर बेसिसमा त्यो गर्ने भएर अनि त्यहाँ थ्रुबाट कुरा आयो र ठिकै छ गरौँ गर्ने भयो होइन किनभने एउटा नयाँ अडियन्स पनि पाइन्छ नि त अहिलेसम्म अब अलिकति यङ अडियन्सहरू मात्र भएर त्यहाँ नयाँ अडियन्स पनि पाइन्छ अलिकति काम नभएर अहिले दाम पनि पाइन्छ प्लेटफर्म पनि आइन्छ अनुभव पनि हुन्छ सबै कुराबाट चाहिँ अब अलिकति बेनिफिसियलै लागेर यस्तो भयो दाइ अब जज चाहिँ 4 जना मात्र राख्ने भने क्या दाइ त्यही होइन अब यस्तो हुन्छ दाइ तपाईँले होइन भोलिको दिनमा होइन त्यो घमण्ड गरेको चाहिँ भन्न मिल्दैन तर अब भोलिको दिनमा यहाँ सबिन राईलाई बोलाएर होइन नेपाल आइडल किन नगा भनेर सोध्न मिल्दैन नि हो नि ल एकदम चित्तबुद्ध एन्सर ब्रो तिमीलाई यसमा 10 मा 10 किन जानुभयो दाइ म यस्तै केही नभएर केही जिन्दगीमा पाले भन्न नि ब्रो पाले भन्न गयो नजाने भन्दा नि अब त्यहाँ पफ के अरे कम्पिटिटर भन्दा पनि होइन गेस्ट भएर चाहिँ जाने लक्ष्य हो नि दाइ अफकोर्स बाहिरबाट हामी कुनै बेला स्पेसल गेस्ट भएर होइन अथवा आउँदै हुन्छ भनेर त्यो लक्ष्य राखेर अगाडि बढ्ने हो होइन त्यो त किनभने अब जित्नेकै पनि त होइन दाइ गयो होइन गयो मान्छेले जिते तर अब के छ कहाँ छ अब बजारमा जितेको गाडी चढेर टिकटक बनाउँदैछ जित्नेले होइन अब वर्ल्ड टुर सोल्ड टुरको के कुराहरू थियो लास्टमा सबैजना त होइन दाइ यहीँ छन् कस्तो भन्दाखेरि टिभीमा गइसकेको हुन्छ होइन नेपालमा आर्टिस्टको लाइफ त्यही त हो नि अब मैले 2.5 वर्ष त्योभन्दा अगाडि गरिराख्दाखेरि थाहा पाइसकेको छु नि त अब युट्युबमा गरेर होइन हामीलाई मिलियन मान्छेले हेर्दाखेरि त्यस्तो हुन्छ अब टिभीमा त त्यो अझ करोडौँको मासमा पुग्छ त्यो अनुसारको अब मान्छेहरूले जहाँ गए पनि चिन्दिने त्यो अनुसारको आफूलाई यताउता सबै गर्न त होइन गाह्रो हुन्छ अब उनीहरूले दिने भनेको विनर एकजनालाई मात्र थियो नि त दाइ होइन सेकेन्ड थर्ड होइन फोर्थ फिफ्थलाई पनि भयो भने त्यो गरेको भए बेटर हुन्थ्यो तर फर्स्ट भएर पनि होला अब सेकेन्डचोटि के गर्नुहुन्छ थाहा छैन तर एकजना विनरले चाहिँ सबै थोक पाउने हो नि दाइ अनि बाँकी चाहिँ अब ताली बजाउने मात्र अब सेकेन्ड भयो भने उसको पनि हाइप त त्यही अनुसार हुन्छ नि तर उसले गेन त केही पनि गर्दैन नि त सही कुरा हो पैसा र त्यो मात्रै भन्दा वर्ल्ड टुर पाउँछ वर्ल्ड टुर पनि अब के वर्ल्ड टुर क्यान्सल भएर कोभिडले गर्दाखेरि कोभिडै आयो त वर्ल्ड टुरले म त गाडी बेचेर वर्ल्ड टुर गइदिन्थेँ हो बेच्दिनँ तपाईँ गाडी छ त होइन म त कमेडी च्याम्पियन जित्दा होइन नि त मैले अनि ब्रो अब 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 के गर्ने प्लान छ त यो मुन्द्रे कमेडी क्लबको लाइक अब सिजन वाइज त होला नि यो त होइन हजुर दाइ अनि यसपछि चाहिँ के छ त अब फेरि स्ट्यान्डअप तिमी त स्ट्यान्डअप गरि नै रहेको छौ स्ट्यान्डअप त अब दाल भातै भयो तरकारी मासु अचार पाट्टापुट्टा कुनै त्यो अब इभेन्टहरू अरू अरू प्रोग्रामहरू भयो होइन स्ट्यान्डअप त दाल भातै भयो छाड्नै मिलेन नि दाइ त्यही बाटो चिनिएको हो होइन जति नै होइन दाइ अब सुट प्यान्ट लाएर हिँडे पनि होइन भित्री ब्रस्त त छाड्न भएन नि त त्यो अघि हामीले कुरा गरेको टपिकमा जस्तो रेस्टुरेन्टमा गर्दाखेरि स्ट्यान्डअप गाह्रो छ भन्ने कुरामा थियो नि त्यो त्यस विषयमा कुरा गरौँ न रेस्टुरेन्टमा चाहिँ कस्तो भन्दाखेरि दाइ अब सोहरू वाइल्डै आउने होइन रेस्टुरेन्टमा चाहिँ होइन अब यसो नर्मल्ली
मार्केटमा हेर्दाखेरि रेस्टुरेन्टहरूमा चाहिँ धेरै त्यो अफर आउने क्या रेस्टुरेन्टहरूबाट. अब रेस्टुरेन्टहरूको मेन बिजनेस भनेको अब ड्रिङ्क्स हुन्छ होइन, हार्ड ड्रिङ्क्सहरू. अनि खाइसकेपछि होइन नेपालीहरू आफै कमेडियन हुन्छ. अब त्यो स्टेजमा चढिरहेको मान्छेलाई बाल दिनु चाहिँ, अब बाल दिने मान्छे पनि हुन्छ. जस्तै अब 300 मान्छे छ भने होइन 40 सुनिदिन्छ क्या. त्यो अलिकति कुनै कुनै हिसाबमा त बेजती जस्तो भयो नि त दाइ होइन. मान्छे हेरे आज चाहिँ बबाल हुन्छ भनौँ होइन. अनि 20 अगाडि टुचुक्क बसेर त्यो हुन्छ नि फर्स्ट बेन्चरहरू जसरी बसिरहेको छ होइन, लास्ट बेन्चरहरू आफ्नै पारेर एउटा वेटरले प्लेट एउटा प्लेट खसालिदियो भने सबजना डिस्ट्र्याक्ट हुन्छ होइन. त्यसपछि त्यो पञ्च खेर जान्छ, फलोइङ पञ्च खेर जान्छ, अनि सोसिदियो ए युट्युबमा मात्र हँसाउने रहेछ त्यस्तो हुन्छ क्या. गीत जस्तो होइन खाँदै सुनिराख्दा मेन प्रब्लम भनेको के भन्दा युट्युबमा भयो भने यो अडियन्स पनि पेड हो, आफ्नै मान्छे राखेछ भन्ने. युट्युबमा त फ्री हुन्छ, त्यही भएर हाँस उठ्छ क्या मान्छेलाई. टेबलमा आएर हँसाउनु पर्ने जस्तो गर्छ. लाइभमा चाहिँ नगन्दिनु. एकदम गाह्रो. मैले खास स्ट्यान्ड अप छोडे पनि ब्रो होइन. हुन त सुरु गरेको थिएन मैले छोडा गएर चाहिँ कस्तो हुन न, रेस्टुरेन्टको मात्र आउने होइन, रेस्टुरेन्टमा त्यही हो मम खोइ मेरो बच्चा रोइरहेछ उता होइन, टोइलेट जानु पऱ्यो, छोरालाई उतारेर लिएर आइज भनिरहेछ. अनि एक त अर्को कस्तो पनि रेस्टुरेन्टतिर दाइ, अब कसैले अर्गनाइज गरेको छ भने उनीहरूकै भाइ भतिजा दाई होइन, अरे मेरै भाइको सो त हो नि. अलिकति त्यतिकै त्यो चहल पल दिने खालको मान्छेहरू पनि अलिक धेरै हुने क्या. यिनीहरू झन् पिटाएको छ. त्यस्तै भएर मैले चाहिँ अब 2-3 ठाउँ गरेँ, त्यस्तो वर्स्ट एक्सपिरियन्स त रहेन होइन, तर एक्सपेक्टेसन चाहिँ मिट भएन क्या. क्लब हाम्रोमा जस्तो कमेडी क्लबमा चाहिँ हाँस्नै जाने, म आज खान्छु पनि हाँस्छु पनि भनेर जाने क्लब भयो भने चाहिँ मान्छे हाँस्न आएको छ भने चाहिँ, अनि दारूमा आयो नि मम नआए नि मान्छे चाहिँ जोक मिस हुँदैन है भनेर हेरेरै बसिरहेको हुन्छ क्या. कमेडी कल्चर चाहिँ डेभलप हुन अझ टाइम नै लाग्छ दाइ. एकदम प्रयत्नरत छौ तिमीहरू होइन, ट्राई गरिरहेको छु. हामीले पो छोड्यौँ त होइन, ब्रेक हो नि, छाड्नु नै भएको त होइन नि. कुनै हामी अब आइन्छ नै, बिस्तारी आइन्छ, अब बिस्तारी आइन्छ. सुधै आउनुहुन्छ सुरुमा आउनुहुन्छ भनेको त. म फेरि फर्किनेछु ब्याक इन द गेम. अनि लाइक मलाई एउटा कुरा चाहिँ जस्तो, अब तिमी त अब पहिल्यै कमेडी नै होला जसको म्यानेजर छ क्या होइन, कमेडी चिलाउँदा हट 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 टाइपको गर्दा त त्यो पुरा पारसहरू नै आ जस्तो लाग्ने क्या. यो पारस भनेर चाहिँ काट्दै फेरि होइन, अब त्यो सकेसम्मको मेन्टेन गर्ने. कस्तो हुन्छ भन्दा होइन, अब तपाईँहरूलाई पनि हुन्थ्यो होला नि त, मेरो यहाँ बर्थडे चाहिँ आइँदैन हुन्छ नि त होइन. नत्र ए मैले फोन गरेँ भने आइहाल्छ नि, ल आइज है यहाँ बेलुका 7 आइज, ल म बाइक लिन पठाइदिन्छु तँलाई, ल आइज है भनिदिन्छ होइन. होइन मेरो म्यानेजरसँग कुरा गर भनेपछि साथीको बर्थडे पार्टीमा होइन, तपाईँहरूले पनि फेस गर्नुभयो होला नि, ल आइदियो नि त होइन. ए मेरो भाइ हो, मैले फोन गरेपछि आइदिन्छ, ल फुच्चे आइज है त, आज बेलुका यसो 5 केटाहरू हुन्छ, यसो आएर हँसाइदिए. ल त्यो त अनि यस्तो यस्तोहरू हुन्छ नि त. अब त्यो मलाई त कसैले फोन गर्दैन थियो कुराहरूमा होइन. अब यस्तो हो नि त, त्यो नर्मल बर्थडे पार्टीलाई नि बोलाइदिने आइज भाइ भनेर, त्यस्तो त्यस्तो भइरहेको हुन्छ नि त. अनि अब त्यो भएन भने चाहिँ अब आफूले कन्टेन्टहरूमा आफ्नो कुरामा फोकस हुन पायो नि त. एकजनाले धेरैतिर सोच्न भन्दा होइन, एउटा टिममा जाँदाखेरि त एकजनाले म्यानेजमेन्टको पाटो हेर्छ, अर्कोले एडिटिङको, अर्कोले के मार्केटिङको हेर्दाखेरि होइन, त्यो त्यो पाराले नै खास यो इन्डस्ट्रीलाई लय भयो. अरूहरू अहिले जतिजना जतिवटा डुब्यो नि अरूहरू होइन, त्यो त्यो पारामा गएको भए हामीहरू जस्तो डुब्यौँ नि. नेपकाजमको पारामा गएको भए यसरी सेलिब्रिटी म्यानेजमेन्ट गरेर गएको भए सायद धेरै भाइहरू धेरै चिजहरू अनि प्लस अहिले नयाँ कन्टेन्ट धेरै हुन्थ्यो होला क्या. अब जस्तो एउटा नेपकाजमले गरिरहेको छ, नेपकाजमको म्यानेजमेन्ट टिम पनि यही हुनुहुन्छ के छ त हामीलाई यसो अलिकति हो क्या हामीलाई अलिकति हजुरले मोटो डायरी लिएर आउनुभएको छ, त्यो 4-5 पानामा लेखेर जानु होला के हो अर्थी उपदेशहरू. त्यही होइन, त्यो भयो भने चाहिँ तपाईँलाई के भन्दा चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ होइन. तपाईँको विदेशतिर लगभग सबैको त्यस्तै हुन्छ त होइन, अब नेपालमा त त्यो अनुसारको कमाइ पनि हुँदैन होइन दाइ, तर अब सकेको सम्मको चाहिँ अब नेपालमा अब हजुरलाई थाहा छ कि छैन, म्यानेजर राखेर गरिराखेको सुरुदेखि लास्टसम्म भनेको राजेश हमालजी हो क्या. त्यही कारणले उहाँ राजेश हमाल हुनुहुन्छ होइन, उहाँलाई कसैले डाइरेक्ट कुरा गर्नै पाउँदैन, भेट्नै पाउँदैन क्या, त्यो भएर उहाँ राजेश हमाल हो नि त. आजबाट त्यही गर्नु पऱ्यो, आजबाट सुरजको फोन उठाउँदैन, यसको फोन उठाउँदिनँ. म्यानेजर मलाई राख्नु नि, होइन म्यानेजर त म बुटेर राखिहाल्छु नि, ए मलाई भेट्नु मिल्छ मिल्दैन सिधै नेपोटिजम जहाँ पनि छिरिहाल्दो रहेछ होइन. यस्तो पहिला हामीले सुरुमा हेर्दाखेरि चाहिँ जस्तो हामीले हाम्रो सोचाइमा चाहिँ कस्तो हुँदैन होइन, अब कन्टेन्ट निकाल्यो, हप्तामा एउटा भिडियो फाल्यो, त्यसपछि बिस्तारै रोलअप हुन्छ भन्ने कुरा भयो. तर मान्छेलाई चिनाउनलाई पनि, त्यो मान्छेलाई अलिकति डिफ्रेन्स क्रिएट गर्नलाई पनि यो सबै चिजहरू चाहिँ गर्नुपर्ने जस्तो अहिले आएर बुझ्यो क्या हामीले. धेर थोरो असर चाहिँ पर्दो रहेछ, जस्तै कतै अब सोहरूको कतै कुरा आयो भने त्यो
डिल गर्न आफू बसिरहनु परेन नि त आफू आफ्नो काममा बिजी हुन पाउँछ होइन आफ्नो अरू साइड जबहरू हुन्छ के हुन्छ होइन आफ्नो काममा आफू अकुपाई हुन पाइरहेको क्या अब यता सोको भनेको छ आफूले ए ल हुन्छ होइन होइन हुन्छ नि त मिलाउनु यहाँ ऊ यस्तो आफूले गरिरहनु परेन होइन त्यो कुराहरूमा सजिलो हुन्छ डाइरेक्ट म्यानेजरलाई फोन गरेँ ए साइन भयो ल ठिक छ अन्त उहाँको अब त्यो भयो भने चाहिँ कस्तो भन्दाखेरि उहाँले सबै राखिदिइरहनु हुन्छ नि त ल यतिखेर यहाँ सो छ होइन यहाँनिर अस्ति गरिसकेको छ होइन यो सिटीमा फेरि अर्को दुई तिन महिनासम्म हुँदैन होइन किनभने अडियन्स रिपिट हुने त्यही हो कन्टेन्ट त हरेकचोटि नयाँ आउँदैन नि त ए अस्ति पनि यही सुनेको छ तेस्रो सोदेखि आउँदैन होइन दाइ त्यो पनि हुन्छ अनि त्यो भयो भने उहाँले सबै हेरिदिइसकेपछि आफूलाई चाहिँ इज हुन्छ अलिक सजिलो हुन्छ सही कुरा हो यो रहेछ नि त तरिका त तरिका त हो नत्र कस्तो हुने रहेछ भन्दा होइन एउटा सिटीमा जानुभयो अब कन्टेन्ट पर्फर्म गऱ्यो फेरि अर्कोचोटि जाँदा त्यही कन्टेन्ट त हुन्छ नि त होइन एक डेढ महिना ग्यापमा जाँदाखेरि त नयाँ भयो भने अलिकति थपेको होला अडियन्स त्यही रिपिट हुन्छ ए पहिल्यै सुनिसक्यो भन्छ अर्को थर्डदेखि यसले त्यही भन्छ एउटा सोमै दुई तिन ठाउँ पर्फर्म गरेको अनि एउटा स्कुलको कलेजको सो जस्तो थियो होइन जोक भन्दै थियो होइन उताबाट पन्ध्रले भनिदिएको अडियन्सबाट सिङ्गर जस्तो फिलिङ आयो पञ्चले भन्नु उताबाट भनिदिइरहेको अब पञ्चायत अब सुनिसकेको भन्दै के गर्ने के गर्ने त्यसको लागि त्यो ह्यान्डल चाहिँ यता यताबाट हुने रहेछ क्या भनेको त्यही त त्यस्तो आफूले भनेको छ इम्बेरेसमेन्टबाट बचियो क्या पाँचजना मेरो साथीहरू आज भाइ आएर हँसाइदियो भन्नेमा मोबाइल खिचेर आफ्नो कन्टेन्ट गयो भने त गइहाल्यो नि मोबाइल सोबाइल खिचेर ल अब बसिरहेको एउटा जाओस् न त भन्छ होइन त्यस्तो भनेपछि फेरि अब तुरुन्तै क्रिएट गर्न पनि गाह्रो भएकै दिनु पऱ्यो होइन पोल्टामै भएको दिने हो अब पोल्टा भएको खेर जान्छ फेरि त्यस्तो त्यस्तो कुराहरूबाट चाहिँ अलिकति सेफ साइड भयो एकदम सही कुरा सानो सानो कुराहरू हो नि त तर इट म्याटर्स क्या त्यो एकैचोटि त्यो बल्कमा जाँदा सानो सानोबाट फ्रेमवर्क बन्ने त भने एउटा दामी हुन्छ त्यसबाट त हो नि त नि उसलाई कस्तो हुँदाखेरि एउटा आर्टिस्टलाई चाहिँ अरू अरू बाहिरको सबै इन्भाइरोमेन्टबाट प्रोडक्ट गरेर उसलाई आर्टिस्ट त अब क्रिएट गरेर बस्नुहुन्छ अब यताउता कहाँ के लजिस्टिक्स मिलाउने काम हाम्रो ब्रोको छ नि त्यही होइन तर त्यही त भनेको त उसको त्यही सोहरू जाँदाखेरि एकचोटि म हेर्न आएको थिएँ अरे होइन लास्ट भेजा भयो क्या त अब सोमा गयो होइन टक्क हामी गयौँ अब उनीहरूको पहिले नै टिकट सेल थियो नि त नि होइन टिकट पैसा तिरेर भेजा भा पैसा त तिर्नै पऱ्यो कि त होइन छिर्ने बेलामा क्या अब पुरा टक्क हामी हाम्रो त हाम्रो त्यस्तो किन हो नि यसो हेर्न आउनुभयो क्या टिकट लिएर पाइदिने बानी हेरेर हाम्रो त्यहाँ केटाहरू पुरा क्रु बसेको छ होइन वाकी टकी हातमा बोकेको छ होइन अनि हामी गयौँ होइन अनि टिकट सो हेर्न आएको भन्यो अनि पुरा वाकी टकी निकालेर अँ हेलो सिट छ कि छैन भन्छ होइन अर्को केटा त्यहीँ बसिरहेको छेउमै बकेटहरू चिक्छ म बुझेर आउँछु अगाडि त होइन बोले पनि सुनिने खालको होइन तर भेज्दा भने त हेर्दाखेरि चाहिँ होइन आमामा क्या खतरा आफैलाई पनि लाग्ने क्या हाम्रो पनि यस्तो भए त दामी हुने क्या भित्र त खाली नै थियो होइन अलिअलि ठाउँ होइन तर रमाइलो चाहिँ त्यो त्यो हिसाबले हेर्दा के भन्दाखेरि अब त्यो हाइप चाहिँ वाइल्ड मेन्टेन हुने हाइप चाहिँ क्रिएट हुने क्या सो त्यो सबै गरिसकेपछि त्यो मान्छेलाई एज अ एउटा स्टार जस्तै बनाएर स्टेजमा गरेपछि त त्यही कन्टेन्टको इम्प्याक्ट पनि एक्ज्याक्टली त्यही त जस्तै उनीहरूको अब सोमा उनीहरू भनेको अब एन्डसम्म पनि भित्रै बसिरहन्छु गएर होइन बाहिर निस्कन हामीहरू हामीहरू भयो र ए ल यो आयो भन्नेमा धेरै फरक पर्छ नि हेर हामीहरू कति मान्छेहरूको चाहिँ अब जस्तै कुनै सोमा गयो शाहरुख खान होइन बाहिरै डुलिराजा भन्ने हामीलाई पर्छ नि अब एकैचोटि नकली हो भन्छौँ हामी त ल भन हो होइन ल त्यो त भन्ने बाटा शाहरुख खान यति घुमिरहेछ नि डुप्लिकेट घुमिरहेछ हामीलाई तर टक्क अब त्यो अडियन्स वेट गरिराखेर होइन कतिखेर आउला भने एउटा त्यो टिभीहरूले के अरे त्यो वर्ल्ड प्रिमी टिभी प्रिमियर भन्दा एक महिना अगाडिदेखि सूर्यवंशमा त्यस्तो गर्दैन होइन मान्छेले हेरिदिइरहेको हुन्छ क्या त्यो वर्ल्ड टिभी प्रिमियर भन्ने बित्तिकै ओ अब चाहिँ आउँला कुरेर बसिरहेको हुन्छ होइन एक महिना अगाडिदेखि राखिदिइरहेको हुन्छ अनि अलिकति त्यो मान्छेमा त्यो हाइप जस्तो कहिले आउला भन्ने त्यो प्रतीक्षा अनि आएको एन्ट्री पनि ग्रान्ड भयो एन्ट्री पनि अलिकति किनभने अब कमेडीमा एन्ट्रीदेखि नै सुरु हुन्छ नि त दाइ होइन एन्ट्रीदेखि नै अडियन्स डल हुनुभन्दा कहिले आउँछ कुरिरह मान्छेले देख्दाखेरिको त्यो हो हल्ला र होइन अडियन्सहरू एट्र्याक्ट हुने र होइन ए त्यो बाहिर डुलिरहेको थियो मसँग गफ पनि गरिसकेँ मैले फोटो खिचिसकेँ कति मान्छे फोटो मात्र खिच्न आउँछ नि त होइन एकचोटि भेटेर फोटो खिच्न पायो भन्ने हुन्छ होइन अब आएको टिकट काटेर आइसक्यो अडियन्स होइन फोटो खिचेर फर्क्यो भने त अब 500 छ 200 पहिले फोटो खिचेर फर्किसक्यो होइन आफ्नो स्टोरी मात्र चाहिएको छ अनि अब हामीले सोचे हुन्छ 500 हाउसफुल हुन्छ जाँदाखेरि पाट्टापुट्ट मान्छे देख्यो भने त त्यो सो पनि एउटा हिसाबले नराम्रो देखिन्छ टिकट सेल त भयो अडियन्स छैन के गरिदिन्छ होइन कति फोटो खिच्ने मोटिभले आइरह हुन्छ यस्तो यस्तो चिजहरू चाहिँ सेलिब्रिटी कम्पनीले त्यो त्यसको लागि सेलिब्रिटी म्यानेजमेन्ट कम्पनी त्यसको लागि हुँदो रहेछ होइन अनि यो चाहिन्छ भन्ने हामीलाई थियो तर लाइक भोगेर देख्यो नि त नेपग्याजम टिम अनि के छ त पुरा ताक्दिनँ क्या ठिक छ ठिकै छ त अनि अब यस्तो गरौँ न त अब
एउटा लास्ट क्वेसन सोधिहालौँ होइन, तिमीहरू अब जस्तै त्यो गर्दाखेरि पनि होस्टेलको तिमी अब पर्फर्म गर्दा पनि सुरुमा त तिमी अब रोस्टतिर जान्छौ नि त नि होइन, सुरु सुरुमा त्यस्तो गरे दाइ रोस्ट आजकल गर्दैनौ? आजकल चाहिँ प्योर कन्टेन्ट बेस्डमै मात्र दाइ त्यो रोस्टहरू चाहिँ होइन, कतै काम गर्ने कतै नगर्ने फिक्स नहुने कन्टेन्ट त अब प्र्याक्टिस गर्दा गर्दा यो यो काम लाग्छ भन्ने फिक्स भयो भने रोस्ट चाहिँ अब मान्छेहरू कमेडीमा अलिक अफेन्ड हुने तपाईँहरूलाई पनि थाहा छँदैछ नि, एउटा रोस्ट अझै ठुलो कुरा गरिदिए त त्यसलाई पख्न बाहिर भेटौँ हुन्छ नि त रिस होइन, त्यो भएर रोस्टिङ प्याटर्नमा चाहिँ त्यति साह्रो गइहाले छैन, नेपालको रोस्टिङ प्याटर्न पनि अलिक खत्तमै हुँदै गयो नि त नि, पहिले चाहिँ रोस्ट भन्ने अब एज अ जोक हुन्थ्यो, अहिले चाहिँ अब रोस्ट भन्ने कि अब त्यो टिकटक सिकटक यताउता हेर्दा हेर्दै पनि होइन, अनि त्यो गाली गलौजमै गयो क्या रोस्ट भन्ने कुरा क्या, गाली गलौजमै पनि गयो, नेपालीहरू सजिलै अफेन्ड हुने पनि हो क्या दाइ, अब जस्तै कसैलाई होइन केही प्याच भन्यो भने त्यतिकै रिसाइहाल्ने होइन, मेरो ठाउँमा आएर हिरो बन्छ टाइपको फिल आइहाल्छ नि दाइ, कुन टोलको भाइ भन्दा दाइले इभेन्ट अर्गनाइज गर्नुभयो सपोज बन्दीपुरमा होइन, गएर दाइकै बिलाडमा फुच्छ मैले इभेन्ट हुन्छ नि त होइन, मलाई चाहिँ हुँदैन म त हाँसु मेरो बिल्ला गरेर मलाई लास्ट हाँस उठ्छ तर पछि पिट्ने हो मैले रोस्टहरू चाहिँ गर्ने होइन दाइ, तर अब अगाडि कसैले पर्फर्म गरेको छ भने होइन पर्फर्मरलाई नै रोस्ट गर्ने कि अडियन्सहरूतिर चाहिँ होइन सकेसम्म टच नगर्ने उनीहरूले त मजा लिन्छ पछि छुट्टै कुरा पनि गर्नु पायो भने माइन्ड गरेर ए दामी दिस होइन, तिम्रो त्यही मैले अस्ति त्यो फर्स्ट मैले त्यो हेर्न आउँदाखेरि तिमीले त सबै आफ्नै कन्टेस्टेन्टहरू रोस्ट गरेको थियो नि त, भाले पिलो पुरा आएर ल यहाँबाट सुरु गर्छु म भन्दै पुरा लाइन लगाएर सोच हानिदिएको थियो कसो भएर, अब के गरौँ भन्दाखेरि होइन हामी अर्को गेम खेल्दौँ कुन भन्दा डम्सराज खेल्दौँ होइन, अब तिमीलाई चारवटा के भन्छ प्याम्प्लेट पाँचवटा प्याम्प्लेट जस्तो आउँछ होइन, सबैलाई पाँचवटा होइन, अनि हामीसँग 20 सेकेन्डको टाइम भयो होइन, त्यहाँ अलार्म ब्लिप गर्छ 20 सेकेन्डको होइन, 20 सेकेन्डमा तिमीले एक्सप्लेन गर्न सक्नु पऱ्यो क्या फिल्म कुन हो जे त्यहाँ जे लेखेको छ त्यही अब थाहा छैन मलाई पनि थाहा छैन के छ त्यहाँ भनेर होइन, हुन्छ हुन्छ जे छ एक्सप्लेन गर्न सक्नु पऱ्यो, जसले बढी एक्सप्लेन गरेर जित भन्न सक्यो त्यसले जित्यो, गिफ्ट ह्याम्पर चाहिँ ताली हो है एकदम हाम्रो ताली र माया होइन, स्पोन्सर धेरै छ पैसा धेरै छ हामी सबै त्यही भएर ताली ल सुरु गरिदिउँ न त पछि पैसा धेरै त्यही तालीमा पनि यस्तो ताली पर्छ त्यसपछि पैसा र स्पोन्सर भएपछि आउला त्यो दिन सुरु गरौँ ल दाइ राम्रोसँगै हामी क्रोहरूले यहाँ अलिक सजिलो हुनु पऱ्यो ल 20 सेकेन्ड छ है 20 सेकेन्ड ल लेक मनि प्लेन एयरपोर्ट हाइट हेन्सम खैनी तोप रमेश ओ डोस्ट भने पत्ता बुझिहाल्थ्यौँ नि मिल्दैन ओ डोस्ट भन्नु ढुस भयो नि होइन बोल्न पायो तिमीले क्यारेक्टर यो वर्ड लेखेको कुरा चाहिँ भन्न पाएन क्या ए त्यो त धेरै सजिलो हो नि तै पनि मैले एकदम गरेँ मैले ठिक छ दामी गर्नु त्यो त सजिलै हुन्छ ल अब को हु इज नेक्स्ट अब को दाइ म हो कसम कस्तो के केटाहरूले कस्तो कस्तो दियो त्यो टाइममा जस्तो डरलाई नि पड्काएको त्यही हो त दाइ प्रेडेटरको मुजिले बमै पड्किन्छ त्यो बमै पड्किन्छ नि लास्टमा कति बम पड्किन्छ कतै त्यो साउन्डै टाइम बमको हो प्रेडेटरको छ नि यस्तो टिटि डलेर छ केटाले ल ल ल मेरो पाले है त बोल्ने कि नबोल्ने कि के गर्ने त बोल्ने होइन ल ल ल ल ल नबोलिकन म देखाउँदिन ल ल है त ल ए सुरु उत्सव दाई बिजनेसम्यान थर्के बुढा किबोर्ड पनि कस्तो दिनुपर्ने भाउजूले मार्छ होला मैले बुझाएँ थिएँ अब मैले भने बिल्ला आउँछ होला नभए ल ल अब रोको ल ल सुरु हो पर्ख सबसे ठुलो कफाडी उत्सव दाई होइन नेपालको रेलगाडी ए ओली सबसे ठुलो कफाडी होइन बोल्यो त लास्ट सजिलो भयो यार है ब्रो बोलेर लास्ट सजिलो भयो मजा आएन
मेरो अब अर्कोमा स्याम्पू छ भने नुहाउँदाखेरि टाउकोमा नबोलिकन ट्राई गर्नु त के सर होइन ल ल ल उसो त यसो भने टाउकोमा लाउने हो तर कहिले ल नबोलिकन गरौँ न त ल नबोलिकन 20 सेकेन्ड टाइम थोरै हुन्छ क्या नबोलिकन लास्टै हेर हेर केटा सिग्नेचर कलम चिठी कलम कापी कलम नेपाली एक अरू पनि केही भन्नु नि लेखा लेखा मात्रै हुनुहुन्छ लेख्ने लेख्ने भएन यो के के गरे धर्का धर्सो लाइन कामै त्यही त हो त हल्लाउने अनि झर्छ सेतो सेतो अनि त्यही भएर मैले नभने अलिअलि हल्लाउनु पर्यो नि त यार के यार भाइ मेरो बे भइसक्यो हल्लाउनु यो त काट्छ केटाहरूले त्यो 5-6 सेकेन्डमा टेङ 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 हुँदो रहेछ कि आत्तिने अत्ताउने खोजेको मेरो पालि हो ल ल पानीपुरी यसो कोटाइदिन आँटेको त मैले भनेपछि मैले 80 मिनट पानीपुरी रे अनि म पुरै कोटाउने पुगिसकेको थिएँ होइन नबुझा भए बुझिहाल्छ मैले कोटायो भने चाहिँ म अति मिठो पानीपुरी भन्दै अमिठो पानीपुरी ल अब मेरो पालो होइन रेडी सेनिटाइजर ह्यान्डवास डिटोल कन्डिसनर ह्यान्डवास स्याम्पु आधुनिक के हो के हो हिमवास साबुन पानी साबुन डिफ्युज भयो बम टाइम डिफ्युज भयो यसो यसो गरेँ तिमीले अनि म झुक्यो नि होइन अब साबुन यसो गरेर यसरी त्यही त मैले यसो यसो गरेँ म त सेन्टर थिच्ने वाला होला भन्थे के पऱ्यो त त्यस्तो भएको छ है त ल सुरु भइसक्यो फाइल्स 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 के हो फाइल त्यस्तो चाहिँ केही हुँदैन क्या त यार किन हुँदैन पुरा अनि म त टाइम छैन 20 सेकेन्डमा त लास्टको देखाउनु पऱ्यो नि त ब्रो अगाडि राति अगाडि राति पुरा मसला खाएको सबै देखाउनु त गाडा नै भन्दा नै मेरो विरुद्ध विरुद्धको षड्यन्त्र नबोलिकन यार फेरि खतरा हो नि म म त अर्को हेरे पनि छैन अब्जेक्ट हो कुनै गाडी त्यो आत्मा लिन आउने क्या यमराज सोल कलेक्टर ऋतिक रोशन अब मलाई दिमागमा आउँदै आएर मलाई डान्स आयो होइन अब कसरी नाच्ने भयो क्या फेरि होइन थाइमा हात राखिदिनु भयो नि ऋतिक रोशन धुप भने म त जादु भन्दा म त अब जादुबाट बिस्तारै बिस्तारै होइन त्यहाँनिर त्यति बुद्धिमान कस्तो मेरो भालो अब म फेरि हेर्दैछु के देख्छन् केटाहरूले मलाई ल दाइले मात्र खतरा खतरा पर के हो ल रेडी हो त रेडी घन्टा होइन भुत्रो खोया खोया
केरा यत्रा मैले चाहिँ खास के गर्न लाथेँ भन्दाखेरि यस्तो यस्तो गरेर झन् सजिलो हुन्छ त्यो त सजिलो हुन्थ्यो क्या दाइ टिचर बन्न पर्ने मान्छे क्या है टिचर हो नि हो हिमेश पन्तका भिडियोमा टिचर हुन्छ त्यो स्किटवाला स्किटवाला भिडियोमा मुख छाडेको छ अहिले भिडियोमा त्यो केटाले मलाई धेरै राम्रो राम्रो तयारी छ आज पाइल्स केरा ए कस्तो सजिलो सजिलो क्या मलाई तर उसले उसले सक्छ उसले सक्छ सक्दैन भन्ने कुरा यार मलाई कसमा तयार खै त बम उत्सव दाईको थोपडा मिस्टर सन्जु बाबा सन्जु बाबा रे मैले अस्ति अस्तिको भिडियोमा देखाइदिएको मिस्टर बिन भनेर कुरा गरे होला अनि ठ्याक्क अनि याद आयो होला नि ठक्क भयो होला नि अब त त्यो भन्ने अब साइडबाट त सन्जु हो नि त त्यो फाइल फेरि मै बोका यो त पुरा षड्यन्त्र हो दाइ सबैलाई सब काट्नु पर्छ आज केटा यो केरा पाइल्स बोका थर्की बुढा सब काट्देऊ बोकाको केरा काट्नु पर्छ जस आफूलाई चिन्नु हुँदो रहेछ तपाईँले यति गर्ने बित्तिकै थाहा पाउनु भयो अनि उसले एक्टिङ दामी गर्यो नि त तपाईँकै पाली हो दाइ लास्ट अब मेरो लास्ट होइन त यो पनि सरप्राइज होला मुलाहरूले ए ल यता हो सुरु भइसक्यो केरा केरा काट्ने सर्कम सिजर नेपालीमा के भन्छ त्यसो नेपालीमा अनि त्यस्तै त्यस्तै छालाकाट होइन के भन्छ त्यसलाई फक के भन्छ नेपाली परिवार नियोजन ए केरा काट्ने परिवार नियोजन हो यो भ्यासुक टुरीमा त्यही त हो नि केरा त काट्दैन नि त यार जे भयो नि दाइ बिहे गरिसके मान्छे हामीलाई थाहै छ भ्यासुक टुरी भने केरै काट्दिनँ रे बुझेन है पर्याउने कसरी बुझेन टफ दिनु पऱ्यो नि के छ यो ल म एकचोटि रिक्याप गरिदिन्छु ल केटाहरूले मलाई आजको दिएको टपिकहरू एउटा ठिक थियो यार रमेश अङ्कुलको छोरा यो कसरी भन्ने तयारी हो मलाई पाइल्स त्यस्तै भएको थियो एकैतिर भनिदिएन हामीले ल खलासी के ड्राइभर ड्राइभरमा माइलो ए नबुझल न ट्र्याक्टर ड्राइभर डोजर डोजर बोका बोक्ने गाडी ल बोका बोक्ने गाडी दिन अनि यस्तो बोका बोक्ने गाडी रे जो कति दामी यार जोक है त्यो इमेज इमेज बाल्छ ल ल तिम्रो पालि ल मेरो पालो होइन रेडे सुहागरात यो त अडियन्सले मलाई उ गरे भन्ना छ अडियन्स थाहा छ नि यो त्यति बुद्धिमान छैन भन्ने चिट गरे भन्ने हुन्छ ल अब गेम सेकेन्ड मैले पुरै एक्सप्लेन पनि गर्न पाएन भर्खर घुम्टो उठ्दै भइसक्यो लास्ट गेम पनि ट्राई गर्ने हो कुन लास्ट गेम त्यो क्यारिकेचर स्योर
है यो त गेम त रमाइलो हुँदो रहेछ यार मैले नि आज केटाहरू ट्राई गरौँ नयाँ गेम भनेको रमाइलो हुँदो रहेछ यार यो बोलेर गरे अझ बढी रमाइलो हुन्छ बोलेर एक्सप्लेन गर्दाखेरि फेरि लास्टै सजिलो हुन्छ अब ऋतिक रोशन हाइला जादु भन्दै अब बुझिहाल्छ अलिक गाह्रो गाह्रो वर्ड दिने क्या बोलेर कि ल अब के गरौँ भन्दाखेरि होइन हाम्रो लास्ट गेम चाहिँ अब यो चाहिँ अब तिमी क्यारिकेचर गर्छौ नि त नि होइन त्यसलाई फोकस गरेर अलिअलि होइन क्यारिकेचरको सिनै गरौँ होइन तर कस्तो भन्दाखेरि एक्ट आउट गरौँ क्या त्यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तै सकेसम्म एक्ट आउट गरौँ होइन अब सिनियर चाहिँ के भन्दाखेरि अब जस्तै म चाहिँ डाइरेक्टर भएर होइन अनि तिमीहरूलाई मैले एउटा सिन दिएँ होइन भन्छु होइन तिमीले चाहिँ अब मैले भनेको जस्तै अब ओगियन ककरोचेस भनेर होइन तिमीले त्यो आवाजमा उसो भाइसँग इन्टरेक्ट गर्नु पऱ्यो होइन हामी बिचमा रोक्छु होइन रोकेर अर्को सिन भन्छु होइन सिन फेरेर त्यत्तिकैमा कन्टिन्यू हान्ने कि अर्को आवाजमा बुझ्नु ल पहिलो सिन चाहिँ अब के भन्दाखेरि अब उत्सव दाई चाहिँ तिम्रो गर्लफ्रेन्ड भएर होइन अनि आज चाहिँ तिमीहरूको घर खाली छ तिम्रो घर खाली छ होइन उत्सव दाईले अब उसो दाइ चाहिँ ज्ञानी होइन तपाईँलाई दाइ छोड्ने होइन अनि उसो उसो दाइलाई चाहिँ तिमीले अब घर खाली छ भनेर बुझाउनु पऱ्यो अनि घर लिएर जानु पऱ्यो क्या होइन त्यही हो त सिन है त ल सो एक्सन ए डियर मेरे घर चलो ना मेरे आज घर में खाली है खाना बनाने के लिए कोई भी नहीं है बर्तन भी जूटे जूटे ऐसे ही है घर पे आज घर चलो ना खाना प्लीज बनाना पड़ेगा क्या अरे खाना बनाना पड़ेगा कड़ी बनाना दाल सब कुछ बनाना पड़ेगा आज घर चलोगे ना और उसके बाद और खाना खाना बनाने के बाद खाएंगे फिर उसके बाद बर्तन धोएंगे तुम तो चलोगी ना आज चलो ना हमारे घर पे कोई नहीं है आज खूब बाजा बजाओगे आज बाजा तो बजेगा लेकिन प्रेशर कुकर में करके चलोगे ना बाजा जरूर बजेगा हाँ चलूंगी सच में चलोगे ना सच लेकिन मेरे घर में चावल नहीं है चावल तुम्हारे घर से लाना पड़ेगा बस गाड़ी नहीं है सच में जाना पड़ेगा मेरे पास गाड़ी नहीं है पैदल जाएंगे रोमांटिक ठीक है एक हाथ में सब्जी एक हाथ में चावल घर जाके पकाएंगे खाएंगे बजाएंगे सीटी क्या कहती हो बहुत सही प्लान लग रहा है ल चेंज है अब उत्सव दाई चाहिँ ड्याड हुनुभयो होइन तिमीले चाहिँ तोप खाएर आएर धुप धुप बालेर आएर होइन थाहा पाउनुभयो दाइले के भन्दा तिमीले ड्याडकै धुप हान्दियो क्या धुपै हान्दियो होइन तिमी अब रमेशै भनेर तिमी रमेश म रमेश अङ्कलको छोरो रमेश अङ्कलले गरिदिउँ तिमी रमेश अङ्कलको छोरो रमेश अङ्कल रमेश होइन रमेश अङ्कलको ड्याडी रमेश रमेश अङ्कलको छोरो रमेश अङ्कलको छोरो अब खाएर तपाईँले थाहा पाउनु कि तपाईँले खानु तपाईँले थाहा थाहा पाउनुभयो होइन हेलो म रमेश बोलेको ए ल ल ल यता ल ड्याडी जुजुलाई म हल्का पैसा पाए हुन्थ्यो ड्याडी कहाँ गएर आएको तिमी तपाईँले त्यो बिहान त्यो प्यान्टै लाएर टोइलेट गइरहेको थियो नखोलिकन त्यही गनाएर होला प्यान्ट खोल्न बिर्स्यो जस्तो छ तान्ने गरे छैन बा मैले खोइ केटाहरूले त्यो मलाई यसो अलिकति के भनेर त्यो प्रसाद ससाद त्यही हो मैले भिडियो हेरिरहेको छु है के भन्छ पासा छोरा बा पहिले ट्रिपमा रहेछन् छोरालाई पासा दिइरहेछ बाबुलाई ट्रिपमा भन्ने नालायक त्यो नलायक भने पनि तपाईँ नै पऱ्यो नि होइन तपाईँलाई गाली पऱ्यो नि यसले के तानेर आयो जस्तो हो आज मैले त्यो अघि तल आँगनमा गएर त्यो इनार छेउ बसेर पानी ताने अब दुई बाल्टी पानी एक बाल्टीले नुहाउनु पऱ्यो अब त्यो मैले दुई बाल्टी नुहायो बा हेर त नुहायो जस्तो देख्दैन त लरीभुरी गरेर आयो जस्तो चेन्ज तिमी रमेश अङ्कल तिमी तपाईँ रमेश अङ्कलको छोरो ल कस्तो गाह्रो यार ए दोस्त यार बाबु रहेछ यार कहाँ बाबुलाई त्यो भनेर त्यो मैले कोरबाट पैसा मार निकाल भने त्यो सानो एउटा पोका राखिरहेको थियो मैले कहाँ गयो त्यो त्यो त मैले हिजो खाइदियो बा त्यो पोकै सुटा खाइदिएको सरी बा खाइदियो त्यो मैले त्यो यता दाइने पोकाको खानुपर्ने यो देब्रे पोकामा राखेवाला र त्यो मुसा मार्ने दबाई हो त्यो माम बाका
मर्दी लाग अर्को त्यस्तै फिल आइदिएर क्या मलाई पुरा फिल नगइरहेन ल म त मर्ने भयो भने सो अब आजको एपिसोड चाहिँ हामी अब यतिमै सकाउँदैछौँ सो लेखमणि ब्रो तिमी आयो होइन तिमीलाई नबोलाउने कसरी ब्रो इमेल गर्दा नि त हुन्छ नि इमेल म्यानेजरलाई इमेल गराउनलाई कुरा गर्नु पर्यो लेखमणि त्रितललाई यहाँ ल्याइदिएकोमा धेरै धेरै धन्यवाद ब्रो रे धेरै धेरै धन्यवाद नेपग्याजम ग्रुपलाई होइन अनि टाइट सेड्युलबाट निकाल्यो आयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन प्रोग्रामहरू चाहिँ मोटिभेटिङ पनि हुने क्या रमाइलो सबलाई होइन रमाइलो भने म आफैलाई पनि पर्सनली एकदम रमाइलो बोलाइदिनु भयो टाइट सेड्युल एकदम टाइट त्यो टेबल र सोफाको बिचमा 1.5 फिट मात्रै छ अरे घुँडा टाइट छ हाम्रो त तर जे होस् आइदियो एकदम रमाइलो भयो आज कुरा गर्नलाई होइन धेरै खुसी लाग्यो ब्रो आइदिएको होइन अब सो हामी हरेक गेस्टलाई एउटा काम गराउँछ तिमीलाई थाहा नै होला होइन एन्डमा गएर के भन्दाखेरि ऊ त तिम्रो क्यामेरा भयो होइन त्यो पनि महँगै छ हेरेर तिमीले होइन अब हाम्रो च्यानल सब्सक्राइब गर्नु लाइक सेयर गर्नु अनि कोही छ भने स्पोन्सर झारिदिनु भन्ने होइन हामी माग्ने हो आफै माग्न लाज हुन्छ तिमीलाई माग्न लगाएको खास गरी होइन हुन्छ स्पोन्सर त आइसक्यो हेर्दैछ मान्छेहरूले अब युट्युबमा होइन स्पोन्सर गरौँ गरौँ भनेर सोच्दैछन् होइन च्यानललाई अब जो जो नयाँ भ्युअर हुनुहुन्छ होइन च्यानललाई सब्सक्राइब गरिदिनुहोस् लाइक गर्नु भिडियो सेयर गर्नु पुरानो पनि सब्सक्राइब नगरिकन पनि हेरेर मान्छेहरूले सब्सक्राइब गरिदिनु माया गरिदिनु धन्यवाद सो अहिलेको लागि चाहिँ अब लेखमणि ब्रोलाई धेरै धेरै धन्यवाद फेरि आइदिएकोमा होइन क्रूहरूलाई सबैलाई धन्यवाद लाइक सब्सक्राइब गर्ने जतिजनाले गरिरहनु भएको छ सपोर्ट गरिरहनु भएको छ कमेन्ट गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद यस्तै लभ दिइराख्नु मोटिभेट गरेर राख्नु हामीलाई होइन सो यति नै हो आजको सो धेरै धन्यवाद थ्याङ्क यू भेरी मच थ्याङ्क यू ब्रो सक्यो